यो मिटर ब्याज भनेको चाहिँ हामीले सरासरी बुझ्दाखेरि चाहिँ ब्याजको ब्याज लगाएको हो, व्यक्तिहरूलाई चाहिँ मिटर ब्याज भन्ने हो। तर यहाँ चाहिँ किलोमिटर ब्याज पनि देखियो क्या, ब्याज मात्रै नभएर एकै लाखको कसैले 10,000 पनि लिएको छन्, कसैले 5 लाखकोलाई 5 करोडको कागज बनाएको छन्, कोही 1 करोडको कागज बनाएको छन्। अनि फेरि कस्तो चाहिँ अवस्था छ भन्दाखेरिमा जति पैसा लिएको हो वास्तवमा त्यो पैसा बराबरको चाहिँ जग्गै रहेछन् 12,000 लिँदो रहेछन्। अनि त्यसको बापतमा एउटा तमसु बनाउँदो रहेछन्, खडा गर्दो रहेछन् त्यति चौबरको कागजको। अनि त्यो कागज बराबरको चाहिँ फेरि यिनीहरूले के गर्दो रहेछन्, त्यो एउटा कागज भइसकेपछि त्यसलाई चाहिँ वडा कार्यालयमा जाने प्रमाणित गराउने, अनि प्रमाणित गराइसकेपछि त्यो अदालतमा गएर पेस गर्ने, अदालतले त अब त्यसको 10% फेरि लगाएर त्यसलाई फैसला गर्ने, अनि त्यो फैसला भएपछि बाँकी जग्गाहरू चाहिँ जति छ एट्याक गरेर चाहिँ लिलामी निकालेर लिलामीबाट सकारेर चाहिँ उहाँहरूले फेरि बिक्री वितरण गर्ने। अनि यसमा चाहिँ नयाँ कार्यालय पनि स्थापना गरेका छौँ। अब यो कार्यालयले चाहिँ यो 8 जिल्लाले यहाँ पत्र पनि तयार गर्नु पाउँछ, दयता दर्ता गर्नु पाउँछ। यहाँको चाहिँ तपाईँको दस्तुर त्यस्तो हुँदैन, उहाँ वकिल साथ नै राखेर हामीले चाहिँ यो कागजहरूको चाहिँ त्यो चाहिँ हामीले वर्गमा छुट्याइरहेका छौँ। यो 1 लाखसम्मको जुन वर्ग छ यसलाई चाहिँ कालो अक्षर रातो अक्षरमा हामीले स्पष्ट देखाइरहेका छौँ, यहीँ पीडित गर वर्ग क भने ग भने छुट्याइरहेका छौँ। यसरी यसको चाहिँ दर्ता हुन्छ, यो दर्ता हुँदाखेरि जसले यो लेखेको लेखन्दाजको उहाँको सही सही सबै छापहरू हुन्छ। अनि हामीले यहाँ चाहिँ फर्महरू हुन्छ, यसको पुरै अनुचित लेनदेनमा गरेको नामहरू, महाजनको नाम, वास्तविक लेनदेन कति हो, अनि प्रशासनले के गर्यो कसो गर्यो, त्यहाँबाट कति काम भयो भएन हामी स्पष्ट लिन्छौँ। त्यसपछि दोस्रोमा गएर खण्ड खमा जान्छौँ। खण्ड खमा चाहिँ तपाईँको 1 लाखदेखि 50 लाखसम्मको हुन्छ यो चाहिँ तपाईँको जुन यो लाखभन्दा मुनिको, यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ यो गाउँपालिकाबाट अथवा वडा कार्यालयबाट भेरिफाई गराएर विपन्नको कुनै पनि कागजहरू उहाँले चाहिँ अध्ययन गर्नुपर्ने, हामीले नै सङ्घर्ष समितिले जति पनि सक्दो सहयोग गरेर हामीले कसरी हुन्छ के गरी हुन्छ उहाँलाई चाहिँ बिना लागत नलागिकन जग्गा जमिन लुटिएको जमिनहरू चाहिँ उहाँलाई फिर्ता गराउँछौँ भने हामी आफै त्यो दिने भन्ने सोच चाहिँ बनाएको छौँ। तर अहिले हामीले यो चाहिँ गरिसकेका छैनौँ, अब हामी सुरु गर्न आएका छौँ, भर्खर यहाँ फर्म भर्न दर्ता हुन सुरु भइसकेका छ। हामीहरूले दुइटैको बयान लिन्छौँ होइन, दुइटैको बयान लिँदाखेरि अब त्यसमा मतलब अब दुइटैले आफ्नो आफ्नो तर्क दिन्छ, आफ्नो आफ्नो तर्क दिएपछि अब हामीहरू त्यसमा मतलब छानबिन गर्छौँ कि वास्तविक के हो, होइन वास्तविक के हो, अब पीडितले सही बोलेको हो कि मतलब महाजनले सही बोलेको हो, त्यो अनुसार हामीहरूलाई जस्तो चित मतलब हामीहरूको चित जस्तो मतलब मान्छ, जस्तो चित डुब्छ त्यो अनुसार उनीहरूलाई सम्झाउने काम गर्छु होइन। त्यसमा सम्झिएन भनेदेखि अब दुइटैलाई के गर्छु भनेदेखि लास्टमा गएर हामीहरू एउटा मतलब हुन्छ नि अब आफ्नो मतलब हिन्दू धर्मको उसमा धर्मधर्मीमा पनि लाने कसममा पनि लाने मतलब स्थानीय सरकार अनि न्यायालयले दिएको न्याय दिन हामी मान्दैनौँ, हामी आफै सङ्घर्ष गरिरहेछौँ, लडिरहेछौँ। अब तपाईँको यो झाबाबाट चाहिँ 16 गतेबाट पैदल यात्री पनि सुरु भइरहेछ, अब लगभग यसको माहौल धेरै सुरु अलिकति बदल जस्तो छ, यो पैदल यात्रा चाहिँ काठमाडौँसम्मै हुन्छ, पहिला पनि गरेको थियो, अब फेरि सुरु छ, यो 16 गतेबाट सुरु हुँदैछ, यो 2 तारिख छ, यो 10 महिना 16 गते लाग्छ त, 16 गतेबाट सुरु हुन्छ, उहाँ पुग्दा कहिले पुग्छ थाहा हुँदैन, अब 20 जना गर्दै प्लस हुँदै उहाँको गइसकेपछि उहाँबाट एउटा माहौल तयार हुन्छ, त्यहाँबाट चाहिँ थानकोटबाट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ माहौल लिएर गएर चाहिँ त्यहाँ चाहिँ आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको छ। यो हो तपाईँको आफ्नै च्यानल Viral Post Television YouTube channel, your best channel. दर्शकबिन नमस्कार, Viral Post Television YouTube channel तपाईँले हेर्दै हुनुहुन्छ। आज हामी यो च्यानल मार्फत एउटा फरक र पृथक भिडियो लिएर तपाईँको माझमा आएका छौँ। आज हामी तपाईँहरूलाई मिटर ब्याज पीडितका पक्षमा काम गर्ने एउटा संस्थाको विषयमा सम्पूर्ण जानकारीहरू दिनेछौँ, डिटेलमा जानकारी दिनेछौँ। मिटर ब्याज किसान मजदुर सङ्घर्ष समिति न्याय कार्यालय लालबन्दीका सञ्चालक सूर्यराज उप्रेती र यो कार्यालयका व्यवस्थापक कार्य धामी हामीसँग हुनुहुन्छ। यो मिटर ब्याज पीडित यो कार्यालय यहाँ मङ्सिर 30 गते खुलेको हो र नेपालमै पहिलो कार्यालय हो, मिटर ब्याज पीडितको पक्षमा काम गर्नका लागि खुलेको कार्यालय हो। भूमिका धेरै नबाधिकन कुराकानीलाई नै अगाडि बढाउँछु र यहाँहरू दुवैजनालाई हाम्रो यो च्यानलमा स्वागत छ। हजुर नमस्कार। कुराकानी म सूर्यजीबाटै सुरु गर्न चाहन्छु। तपाईँहरूले यो मिटर ब्याज किसान मजदुर सङ्घर्ष समिति न्याय कार्यालय
लालबन्दीमा स्थापना गर्नुभयो यो स्थापना गर्नुको उद्देश्य छोटोमा भन्नु अब यो उद्देश्य भनेको चाहिँ कसरी सुरु गरौँ भनेदेखि म मिमित व्यास सङ्घर्ष समितिको केन्द्रीय सदस्य सूर्यराज चौधरी म यहाँ मार्फतबाट बोल्दैछु यो म त हामी पहाडियावासीहरू हामीलाई चाहिँ धेरै यो बारेमा थाहा थिएन यो मिटर ब्याज भनेको के हो कसो हामीलाई खासै मलाई त्यस्तो जानकारी पनि थिएन थाहा पनि थिएन र म यहाँ बुझ्दै र घुम्दै आउँदाखेरि चाहिँ यहाँको भूमिहरू चाहिँ कस्तो छ के छ मेरो यहाँ पनि सुकुनामा चाहिँ मेरो आफ्नै पनि जग्गा जमिन रहेको अनि त्यो हेर्ने क्रममा चाहिँ म आउँदाखेरि चाहिँ अलिकति यहाँ मिटर ब्याजको चाहिँ विकराल स्थितिहरू छ यताउता भन्ने कुरा सुनेँ अनि त्यसपछि मैले यसको बारेमा खन्तलास गर्दै गएँ के रहेछ कसो रहेछ भनेर मैले अध्ययन गरेँ अध्ययन गर्दाखेरि चाहिँ मैले सुरुमा यस्तो वास्तविक कुरा चाहिँ के थाहा पाएँ भन्दाखेरिमा चाहिँ यो दुईजना व्यक्तिहरूमा चाहिँ उहाँ चाहिँ यसमा चाहिँ धेरै पहिलादेखि नै लाग्नु भएको रहेछ एउटा टटाराज वाक्ले भनेर यो कमल बुढाथोकी भन्नेले चाहिँ उहाँले चाहिँ यो गरिबको लागि चाहिँ धेरै भयो अत्याचार भयो यो दुई नम्बर प्रदेशमा खेप्नै नसक्ने भयो के गर्ने कहाँ जाने भनेर चाहिँ उहाँहरूले एउटा प्लान डिजाइन बनाउनु भएको रहेछ यो टटाराज वाक्ले भनेको चाहिँ उहाँ देहान्त भइसकेको रहेछ अहिले चाहिँ उहाँ विचार हुनु अब सही हुनुभयो त्यसपछि चाहिँ यो केस मैले हेर्दै जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ स्पष्ट चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ उहाँहरू चाहिँ लागिपर्नु भएको रहेछ र गरिबको लागि केही होस् केही राहत कसरी मिल्छ भन्ने कुरामा चाहिँ उहाँहरू जान्नुभएको रहेछ अनि जाँदै गर्दाखेरि चाहिँ मैले के पनि थाहा पाएँ भन्दाखेरिमा यो सुरु हुनुको कारणहरू चाहिँ तपाईँको यो श्याम परदेशीबाट सुरु भएको रहेछ श्याम परदेशी र चाहिँ यो कारीधामी चौधरीमा चाहिँ लिना दिना भएको रहेछ अनि लिना दिना भइसकेपछि चाहिँ कस्तो भएछ भन्दाखेरिमा त्यो जति उहाँले लिनुभएको रकम त्योभन्दा पनि चौगुना उहाँले दिइसक्नु भयो र पनि अहिले चाहिँ उहाँलाई चाहिँ धेरै च्यापेको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो पैसा चाहियो नत्र भने तँलाई थुन्छु ओर्छु दुनियाँ पनि धाग तमिनाहरू तमगाहरू आइसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरिमा होइन अब म यसरी त बस्न सक्दिनँ भनेर चाहिँ हाम्रो टटाराज वाग्लेर कमल बुढाथोकीसँग चाहिँ भेट गर्न जानुभएछ पछि जाँदाखेरि चाहिँ फेरि दिहान्त भएको थिएन अनि त्यसपछि चाहिँ यताउता गर्दा गर्दा उहाँलाई चाहिँ यो श्याम परदेशीले चाहिँ जेलमा हाल्ने काम गर्नुभएको छ यो सुरुको घटनाहरू चाहिँ अब जेलमा हाल्ने काम गर्नुभएको छ अनि जेलमा हालिसकेपछि चाहिँ उहाँले चाहिँ फेरि आन्दोलनको स्वरूपहरू चाहिँ अगाडि बढाएर अनि आन्दोलनलाई चाहिँ अगाडि बढाएर आन्दोलनबाट चाहिँ तपाईँको के फेरि श्याम परदेशी बाहिर निक्लिने बित्तिकै फेरि श्याम परदेशीलाई चाहिँ उहाँले चाहिँ भित्र हालिदिनु भएछ यो मिटर ब्याज भनेको चाहिँ हामीले सरासरी बुझ्दाखेरि चाहिँ ब्याजको ब्याज लगाएको व्यक्तिहरूलाई चाहिँ मिटर ब्याज भन्ने हो तर यहाँ चाहिँ किलोमिटर ब्याज पनि देखियो क्या ब्याज मात्रै नभएर एकै लाखको कसैले 10,000 पनि लिएको छन् कसैले 5 लाखकोलाई 5 करोडको कागज बनाएछन् कोही 1 करोडको कागज बनाएछन् अनि फेरि कस्तो छ अवस्था छ भन्दाखेरिमा जति पैसा लिएको हो वास्तवमा त्यो पैसा बराबरको चाहिँ जग्गै रोटेसन पाएर छ लिँदो रहेछन् अनि त्यसको बापतमा एउटा तमसु बनाउँदो रहेछन् खडा गर्दो रहेछन् त्यो पेपर चौबरको कागजको अनि त्यो कागज बराबरको चाहिँ फेरि यिनीहरूले के गर्दो रहेछन् त्यो एउटा कागज भइसकेपछि त्यसलाई चाहिँ वडा कार्यालयमा जाने प्रमाणित गराउने अनि प्रमाणित गराइसकेपछि त्यो अदालतमा गएर पेस गर्ने अदालतले त अब त्यसको 10% फेरि लगाएर त्यसलाई फैसला गर्ने अनि त्यो फैसला भएपछि बाँकी जग्गाहरू चाहिँ जति छ एट्याक गरेर चाहिँ लिलामी निकालेर लिलामीबाट सकारेर चाहिँ उहाँहरूले फेरि बिक्री वितरण गर्ने अनि यसमा चाहिँ भूमिका चाहिँ मैले सबैभन्दा बढी देखिएको चाहिँ वडा अध्यक्ष र श्रीमान अदालत समक्ष नै म चाहिँ दोषीहरू बढी ठान्दछु कि किन भन्दाखेरि उहाँले बुझ्नु पर्थ्यो हामी जस्तो कुनै पनि जानकार नभएको व्यक्तिहरूलाई नै पेपर चौबस कागज हुँदो रहेछ भन्ने थाहा पाएपछि उहाँले सोध्नु पर्थ्यो पेपर चौबस कागजको यो भ्यालुएसन के हो यसलाई चाहिँ यो हुन्छ कि हुँदैन दर्ता गर्न हामीले यसलाई अनुमति दिने कि नदिने अथवा दिइसकेपछि कतिसम्मको दिने कति हदसम्म हामीले फैसला गर्ने भन्नुपर्ने श्रीमानहरूले चाहिँ त्यस्तो गर्नुपर्ने त्यो खालको चाहिँ देखिएन सिधै जति भयो त्यति मन लाग्यो फैसला गरिदिनु दुई चार पैसा दिएको हुन्छ अब जनप्रतिनिधि भनेका छन् उसले बोल्नु भएको छैन अनि उसले चाहिँ ढङ्कारमा प्रमाणित गरिदिन्छ प्रमाणित गरिदिन्छ सरकार पनि त्यस्तै छ सरकारले पनि अलिक सोच्नुपर्ने विचार गर्नुपर्ने अब यो भने बेलामा फेरि कहिले दर्ता यति कतैसम्म भने हुन्छ त्यतिखेर गुटुटुटु लगाएर पीडित दुई पक्षलाई जबरजस्ती पनि कागज गराउने भने दुनियाँ गराउने चाहिँ यस्तो विकराल स्थितिहरू देखियो अब यसको सावधानहरू चाहिँ अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरिमा मूलधन कति हो पहिला यसको मूलधन के छ त्यो मूलधनलाई चाहिँ पहिला हामीले पोइन्टमा ल्याउँछौँ कतिसम्म हो दुवैजनालाई भयो लिन्छौँ अब रहेनछ भने पनि अब हाम्रो चाहिँ अहिले यहाँ चाहिँ नयाँ फर्महरू दर्ता खुलिया छ त्यो महाजनलाई पनि खुलिया छ त्यस्तै गरी ब्याङ्कलाई लघुवित्तलाई र फाइनेन्सलाई पनि खुलिया छ यो तिनैजनालाई खुलिया छ भनेपछि तपाईँहरूले यो कार्यालय मार्फत मिटर ब्याज पीडितहरूलाई न्याय दिने भन्ने उद्देश्य त्यति हो भनेपछि यो वार्ड कार्यालय अथवा स्थानीय सरकार अनि न्यायालयहरूले दिएको न्याय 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 दिन हामी मान्दैनौँ हामी आफ्नै सङ्घर्ष गरिरहेछौँ लडिरहेछौँ
अब तपाईको यो झाबाबाट चाहिँ 16 गते बाट पैदल यात्रा पनि सुरु भइराछ अब लगभग लेलेसको माहौल धेरै सुरु पलिकति बदल जस्तो छ पैदल यात्रा कहाँ छ यो पैदल यात्रा चाहिँ काठमाडौँ सम्म हुन्छ पहिला पनि गरेथ्यो अब फेरि सुरु छ यो 16 गते बाट सुरु हुँदैछ यो दुई तारिख छ यो 10 महिना 16 गते लाग्छ त 16 गते बाट सुरु हुन्छ वहा पुग्दा कहिले पुग्छ थाहा हुँदैन अब 20 जना गर्दै प्लस हुँदै वहाको गइसकेपछि वहाबाट एउटा माहौल तयार हुन्छ त्यहाँबाट चाहिँ थाङ्गोलबाट चाहिँ एउटा चाहिँ हामी चाहिँ माहौल लिएर गएर चाहिँ त्यहाँ चाहिँ आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको छ र अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ सरासरी हेर्दाखेरि चाहिँ यहाँ चाहिँ मिटर ब्याज भन्दा पनि डेन्जर स्थिति देखियो भूमिहीन सुकुम्बासी नै बन्ने स्थिति देखियो क्या धेरै नै यो अवस्थाले चाहिँ कुनै पनि पीडितले चाहिँ यहाँबाट चाहिँ बासै उठेर नेपालमा त बस्नु नै होइन विदेशमा जाँदा पनि सुख नपाउने भयो शान्ति नपाउने अब आत्महत्या गर्ने कति अब ब्याङ्कबाट पत्र जान्छ अब महाजनबाट पत्र जान्छ सिधै सुसाइड गरिदिया छन् ल यहाँ अब कति आइरह हुन्छन् अब थुन दिन्छन् अब पैसा दिएको हुँदैन अब महाजनले मलाई थुनाइदियो सर अब के गर्ने भन्छन् अब गयो त्यहाँ छुटायो उहाँ छुटायो दुनियाँ बिगाल स्थितिहरू देखेर अहिले हामीले चाहिँ यहाँ चाहिँ नयाँ कार्यालय पनि स्थापना गरेका छौँ अब यो कार्यालयले चाहिँ यो आठै जिल्लाले यहाँ पत्र पनि तयार गर्नु पाउँछ दर्ता गर्नु पाउँछ यहाँको चाहिँ तपाईँको दस्तुर त्यस्तो हुँदैन उहाँ वकिल साथ नै राखेर हामीले चाहिँ यो कागजहरूको चाहिँ हजुरको पैसा लाग्दैन यो चाहिँ हामीले वर्गमा छुट्याइरहेका छौँ यो 1 लाखसम्मको जुन वर्ग छ यसलाई चाहिँ कालो अक्षर रातो अक्षरमा हामीले स्पष्ट देखाइरहेका छौँ यहाँ यी पीडित गर वर्ग क भनेर ग भनेर छुट्याइरहेका छौँ यसरी यसको चाहिँ दर्ता हुन्छ यो दर्ता हुँदाखेरि जसले यो लेखेको लेखनदासको उहाँको सही सही सबै छापहरू हुन्छ अनि हामीले यहाँ चाहिँ फर्महरू हुन्छ यसको पुरै अनुचित लेनदेनमा गरेको नामहरू महाजनको नाम वास्तविक लेनदेन कति हो अनि प्रशासनले के गर्यो कसो गर्यो त्यहाँबाट कति काम भयो भएन हामी स्पष्ट लिन्छौँ त्यसपछि दोस्रोमा गएर खण्ड खमा जान्छौँ खण्ड खमा चाहिँ तपाईँको 1 लाखदेखि 50 लाखसम्मको हुन्छ यो चाहिँ खण्ड खले छुट्याउँछ यो चाहिँ यसको सही छापहरू यस्तै हुन्छ अनि त्यसपछि खण्ड कमा जान्छ यो ख गमा जान्छ गमा भने चाहिँ 50 लाखभन्दा माथिको व्यक्तिहरूले चाहिँ आवेदन गर्न पाउनेछन् यो चाहिँ ग वर्गमा यो चाहिँ ठुलो रकमको हामीले चाहिँ यसरी छुट्याएर गरेका छौँ किनभने भोलि त अब कुन वर्गको कसरी हो छुट्याउन नसक्ने स्थितिले हामीले सकेसम्म चाहिँ हामीले एउटा नयाँ चाहिँ के गर्न खोजेका छौँ भने मेरो आफ्नो तर्फबाट पनि संरक्षण समितिको तर्फबाट पनि यो जुन यो ग यो क वर्ग छ यो क वर्ग जुन यो लाखभन्दा मुनिको यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ यो गाउँपालिकाबाट अथवा वडा कार्यालयबाट भेरिफाई गराएर विपन्नको कुनै पनि कागजहरू उहाँले चाहिँ अध्ययन गर्नुपर्ने हामीले नै सङ्घर्ष समितिले जति पनि सक्दो सहयोग गरेर हामीले कसरी हुन्छ के गरी हुन्छ उहाँलाई चाहिँ बिना लागत नलागिकन जग्गा जमिन लुटिएको जमिनहरू चाहिँ उहाँलाई फिर्ता गराउँछौँ भने हामी आफै त्यो दिने भन्ने सोच चाहिँ बनाएको छौँ तर अहिले हामीले यो चाहिँ गरिसकेका छैनौँ अब हामी सुरु गर्न आएका छौँ भर्खर यहाँ फर्म भर्न दर्ता हुन सुरु भइसकेको छ अब यो केही गरी उहाँहरूले चाहिँ त्यस्तो कागजहरू प्रमाणित गरेर वडाबाट चाहिँ लिएर आउनुभयो विपन्न भयो म तिर्न सक्दिनँ भन्ने अवस्था पनि कि त सरकारलाई हामी चकचकाउँछौँ कि तपाईँहरूले मिना गरिदिनु पऱ्यो यस्तो अवस्थामा बिग्राल अवस्थामा उहाँले तिर्न सक्नुहुन्न भूमिहीन बनाउनु भएन सुकमासी बनाउनु भएन कि चाहिँ अब हामीले चाहिँ खोजतलास गरेर सबैसँग सहयोग मागेर चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ रिहा गर्छौँ भन्नेमा लागेका छौँ अहिले हजुर हजुर म तपाईँलाई एकैछिन रोकेर अब हामी कार्यल सरपट्टि जान्छौँ यहाँ तपाईँ त अब श्याम परदेशीबाट पीडित पनि हुनुहुँदो रहेछ होइन हजुर त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ तर त्योभन्दा अगाडि जुन अब मिटर ब्याज किसान मजदुर सङ्घर्ष समिति न्याय कार्यालय लालबन्दीमा खुल्यो नि अहिले 2 महिना लगभग हुँदैछ होइन यो 2 महिनाको अवधिमा तपाईँहरूले कति फारम कलेक्सन गरिसक्नु भएको छ अहिलेसम्ममा हजुर भन्नुहुन्छ भन्दाखेरि हामीहरू भनौँ न मतलब 100 जति गरिसकेको छु कहाँ कहाँबाट हुनुहुन्छ यहाँ अब कहाँ कहाँ भनेपछि अब जहाँको यस्तो जानकारी अब हाम्रो अफिसको अब न्युजमा पनि हालेको छु अब न्युजमा हालेपछि त न्युज जब जहाँ जहाँ अब यसो सुन्ने छ होइन मतलब अब पीडकहरूले आइरहेछ पीडक मात्र होइन अब जुन महाजन पीडक हुन्छ भनेदेखि त्यो महाजन पीडक पनि मतलब आइरहेछ यो होइन कि पीडक मात्रै हो ऋणी मात्रै हो त्यो होइन अब धेरै जसोले तपाईँको महाजनलाई पनि मतलब के छ भनेदेखि खत्कासँग आफ्नो मुडको मुड माग्दा पनि मतलब खत्कले दिन मानेको छैन त्यस्तो महाजन पीडक पनि मतलब आइरहेछ यहाँ अब हामी चाहिँ मतलब दुइटै पक्षलाई महाजन पनि नडुबोस् र तपाईँको ऋणी पनि नडुबोस्
हामी त्यो हिसाबले यहाँ मतलब यो अफिसले न्याय मतलब गर्ने गरिया छ छानबिन मात्र गरेछ तर हाम्रो यहाँ सो दुईटा मन्जुर नाम पनि हुँदैन यो मन्जुरको लागि चाहिँ हामी चाहिँ यो कागजहरु अब डाइरेक्ट प्रशासन कार्यालयमा जान्छ फेरि त्यहाँ पनि दर्ता हुन्छ हामीमा एक फाइल रहन्छ उहाँ एक फाइल रहन्छ अनि यो फाइल गइसकेपछि दर्ता त उहाँ आयोगसम्म पनि जाने भयो र अब यहाँ चाहिँ हामी चाहिँ के रहेछ कसो रहेछ उहाँ प्रशासन कार्यालयबाट राम्रो काम भयो कि भएन अथवा यहाँ आउँदाखेरि हामीले बयान दिँदाखेरि यो ठिक छ कि छैन सोधपुछ गर्दाखेरि त्यो सही निर्णय भएको छ कि छैन भनेर चाहिँ खन्तलास चाहिँ गर्ने गरेका छौँ अहिले हामीले यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ जिगाएर ओरेर ल तैँले चाहिँ यसरी मान्नुपर्छ उसरी मान्नुपर्छ भन्ने समझदारीहरू चाहिँ हामी गराइन्छ र हामी अथोरिटी पछि पाइयो भने अब उहाँहरूबाट राम्रो भयो भने सहमति गराउँदा कसरी गर्ने के गरी गर्ने सबैबाट अनुमति पाइएपछि अब पीडितहरू पनि हामीलाई ल गरिदिनु पऱ्यो भनेपछि हामी अगाडि बढाउँछौँ नत्र अहिले चाहिँ हामीले दर्ताको मात्रै क्रममा अगाडि बढाएको छौँ दर्तामा जस्तै फारमको साथमा तपाईँहरूले अरू प्रमाणहरू के लिनुहुन्छ अरू प्रमाण भन्नाले अब जुन पीडकको त अब नागरिकताको होइन फोटोकपी दुई प्रति फोटो होइन अब उसँग कुन कागजात छ होइन कस्तो कागजातहरू छ त्यो मतलब ऋणी मध्येको त्यो त्यो कागजातहरू पनि मतलब लिने गरेको छ ए अनि जस्तै अब तपाईँले भन्नुभयो दुवैतिरको समस्या हामीहरूसँग कोही ऋणी पीडित हुन्छन् कोही साहुकार पीडित हुन्छ साहु पनि पीडित भएको पनि छन् ऋणी पनि पीडित भएको छन् कतिपय अवस्थामा जस्तै मानव एउटाले 2 लाख रुपियाँ लिएको छ भने तिर्ने बेलामा उसले होइन मैले 1 लाख मात्र लिएको भन्न सक्ला होइन अथवा दिनेले चाहिँ होइन मैले 5 लाख दिएको भन्ला त्यस्तोमा चाहिँ कसरी मिलाउनु अब त्यस्तोमा के छ भनेदेखि हामीहरूले दुइटैको बयान लिन्छौँ होइन दुइटैको बयान लिँदाखेरि अब त्यसमा मतलब अब दुइटैले आफ्नो आफ्नो तर्क दिन्छ आफ्नो आफ्नो तर्क दिएपछि अब हामीहरू त्यसमा मतलब छानबिन गर्छौँ कि वास्तविक के हो होइन वास्तविक के हो अब पीडितले सही बोलेको हो कि मतलब महाजनले सही बोलेको हो त्यो अनुसार हामीहरूलाई जस्तो चित मतलब हामीहरूको चित जस्तो मतलब मान्छ जस्तो चित डुब्छ त्यो अनुसार उनीहरूलाई सम्झाउने काम गर्छु होइन त्यसमा सम्झिएन भनेदेखि अब दुइटैलाई के गर्छु भनेदेखि लास्टमा गएर हामीहरू एउटा मतलब हुन्छ नि अब आफ्नो मतलब हिन्दू धर्मको उसमा धर्मधर्मीमा पनि मतलब लाने कसममा पनि लाने मतलब सोच मतलब ऊ गर्छु ए अब अलिकति श्याम परदेशीको कुरा कोट्याम तपाईँ श्याम परदेशीबाट पीडित पनि हुनुहुँदो रहेछ तपाईँको श्याम परदेशीसँगको जुन विवादको बिन्दुदेखि अलिकति बताइदिनुहोस् न के भएर हाम्रो चाहिँ श्याम परदेशीसँग वास्तविक भन्नुहुन्छ भनेदेखि धेरै मतलब यस्तो अब साथी जस्तो मतलब खानपिन दुनियाँ दिवना होइन सबै हुन्थ्यो होइन त्यसपछि के भयो भनेदेखिले श्याम परदेशीले ल कारीजी तपाईँ के गर्नुहुन्छ त्यतिकै बसेर होइन मसँग केही अब लिएर मतलब तपाईँ कुनै बिजनेस बिजनेस गर्नुहोस् होइन भन्नुभयो मैले पनि सोचेको ल ठिकै छ अब महाजन छ महाजनले केही दियो भनेदेखि त म गरेर मतलब उहाँलाई पनि 2 पैसा ब्याज दिन्छु होइन र म पनि 2 पैसा मतलब आफ्नो जुन बालबच्चा छ बालबच्चालाई मतलब उहाँ प्रवास पढाइ लेखाइ दुनियाँ दिवना आफ्नो गर्छु गराउँछु होइन अब त्यसमा के भयो भनेदेखि वास्तविक गर्दै जाँदा के भयो भनेदेखि अब श्यामजीलाई मतलब अब यस्तै हुन्छ नि मतलब अब अरू अरूको कुरामा गएर म उहाँलाई मतलब ब्याज पनि मतलब बुझाउँदै गएछु होइन ब्याज पनि बुझाउँदै गएछु र ब्याज बुझाउँदा बुझाउँदै अब अलिकता उहाँको कुरामा मतलब नमानेर कुनै दिन फोन गर्दा कुनै दिन केही गर्दा अब नमानेर नजाँदा अब उहाँलाई अब के दुःख लाग्यो अनि उहाँले म माथि मुद्दा दियो मुद्दा दिएपछि अब के गर्ने मैले त प्रत्युत्तर लगाएँ प्रत्युत्तर लगाएपछि त अब उसको त कपाली तमसुक थियो कपाली तमसुक के गर्छ भनेदेखि अदालतमा त कपाली तमसुकवालाले जित्ने कुरो छैन त्यो त कपाली तमसुकवाला महाजनले नै जित्ने हो अनि जितेपछि उसले मलाई के गरियो भनेदेखि तपाईँको मतलब जेलको पुर्जी कटायो जेलको पुर्जी कटाएर मतलब उसले अब म पनि अलिकता यहाँ अब गाउँघरतिरको राजनीति गर्ने मान्छे नै थियो अब यहाँ हाम्रो सुना चुकीको सही पुलिस हवलदारहरूले मलाई समात्ने त्यो पत्र आउँदा पनि मतलब ल कारीजी तपाईँ अलिक छिपेर बस्नुहोस् हाम्रो आएछ बाध्यता हामीहरूलाई पर्छ होइन तर अब यस्तै गाउँकै अब सबैको सबै दुश्मन पनि हुन्छ हित पनि हुन्छ होइन अब यस्तै मेरो विपक्षीले मलाई केही ऊ गरेर मलाई समाजमा लगाइदियो लगाइदिएपछि मैले तपाईँको मतलब 7 दिन
सात दिन मलाई यहाँ थुनामा राख्यो एसपी कार्यालयमा अब एसपी कार्यालयमा तपाईको अब सबै पार्टीगत बाटो मलाई चाहिँ मतलब सहयोग पुग्यो कि मतलब कार्यजीलाई कसरी मिलाएर श्याम परदेशी सँग छोडाइदिने त्यो कुरामा चार पाँच दिन यहाँ एसपी कार्यालयमा मिटिङ पनि भयो तर जुन हाम्रो विपक्षी मलाई मतलब उ गरेर पक्राएको थियो त्यो विपक्षीले उलाई गएर महाजनलाई चढाउने कि यसलाई जसरी पनि जेल पठाउने भनेर मतलब सोच गरेर वास्तविक मलाई यहाँ मिल्न दिएन एसपी कार्यालयमा मलाई जेल पठाइदियो म 35 दिन जेल झुम्का जेल बसेर आएछु तर मेरो सन्दर्भमा मलाई पक्राएको सन्दर्भमा चाहिँ मेरो मतलब पक्षबाट वास्तविक यो मतलब पीडित पक्षबाट चाहिँको आधी घण्टाभन्दा यो राजमार्ग लालबन्दीमा जाम पनि गरेको पक्षहरूले जाम गरेको हो कार्यजीलाई रिहाई हुनु पर्यो भनेर उ गरेको हो तर त्यो नगर्दा पनि के भयो भनेदेखि वास्तविक हाम्रो जुन सर साथीले तपाईँको पीडित पक्षले तपाईँको यहाँबाट काठमाडौँ गएर मन्त्रालयमा प्रधानमन्त्रीको उसमा धरना बसेर मतलब त्यहाँबाट उ गरेर त्यहाँबाट तपाईँको श्याम परदेशीलाई पक्राएर उ गर्यो अनि त्यसपछि मलाई यहाँ के छ भनेदेखि मेरो बुढीलाई त्यहाँ बोलाएर डचाराजी होइन वास्तविक मिटर ब्याजको मतलब सुरुवात चाहिँ शब्द चाहिँ डचाराजी र कमल बुढाथोकी भनेको रमेश बुढाथोकी उहाँहरूले मेरो बुढीलाई बोलाएर सबै थोक गरेर गरायो होइन अनि यहाँबाट मिलापत्र गरेर बल्ल बल्ल मलाई यहाँबाट त्यहाँबाट के छ भनेदेखि अदालतबाट फुकुवा चिठी गयो झुम्का जेलमा अनि मलाई त्यहाँबाट रिहाई भयो तपाईँको अध्ययनमा तराईमा कतिको हाराहारीमा यस्तो मिटर ब्याज पीडित होला अहिले मलाई जतिसम्म लाग्छ 47,000 लगभग 85,000 कन्फर्ममा छ 85,000 कन्फर्ममा छ 47,000 आवेदन दिइसक्यो यो दुई नम्बर प्रदेशमा 47 दुई नम्बर प्रदेशमा 47,000 आवेदन परिसकेको छ त्योभन्दा माथिको त अब क्रम जारी नै छ अब हाम्रोमा अहिले समस्या के पर्यो भन्दाखेरि यो कार्यालय खोल्नुको उद्देश्य एउटै हो अब त्यो जुन आयोग पनि अब यसको निष्क्रिय भइसकेको अब आयोगको पनि समय अवधि सिद्धिएको कानुनमा लेखिसकेको हुनाले अब त्यो समाप्त भइसकेपछि अब यो प्रशासन कार्यालयमा भने पनि डेली रूपमा आफ्नो पाइँदैन यो केसहरू दर्ता हुँदैन अब अहिले चाहिँ कस्तो भइदियो भने अब रातारा चाहिँ अब ब्याङ्कले लिलाम गरिदिने फाइनेन्सले लिलाम गरिदिने यतापट्टि गएर यो के अरे अब यो डेटिङ लाउनेहरू अब घर घरमा जाने अब मान्छेलाई चाहिँ छोरी पेटीहरू समाउने आत्महत्या गराउन लाउने जबरजस्ती गराउन लाउने यतातिर पैसा चाहिँ नदियो भने तँलाई उ गर्छु भन्ने धाक धम्कीको धेरै त्यो कुराहरू सुनिसकेपछि चाहिँ अब यो चाहिँ के गर्ने अब त भएन सधैँभरि फर्म त त्यहाँनिर नखोल्दो रहेछ के गर्ने त भन्दाखेरि नयाँहरूलाई चाहिँ अलिकति केही यहाँ गुनासा पनि गर्न पाऊँ र नयाँहरूले फर्म दर्ता पनि गर्न पाउँ यहाँको दर्ता चाहिँ यहाँ एकमुष्ट भइसकेपछि चाहिँ कति हुन्छ अब लट लट गरेर हामी चाहिँ पेस गर्ने चाहिँ वहीँ नै हो तर खुलेको बेलामा सधैँभरि त खुल्दैन यो चाहिँ प्रशासन कार्यालयमा हुन्छ प्रशासन कार्यालयमा हुन्छ अहिले चाहिँ नयाँ नियम आएको छ प्रशासन कार्यालय यसरी कार्यालयमा ट्रान्सलेट हुँदैछ यो आइरहेछ अब यसले चाहिँ मलाई जतिसम्म लाग्छ यो स्वरूप चाहिँ एकदम बद्लिएर धेरै नै ठुलो रूपसम्म लिएला जस्तो लागिरहेछ किनभने सरकारले पनि यस्तो खासै वास्ता गरेको देखिएन अहिलेको अवस्थामा किनभनेदेखि त्यो फर्जी कागज छ भनिसकेपछि फर्जी कागजलाई सोध्नु त्यो यो जति पनि फर्जी छ त्यसलाई चाहिँ खारेज गराउने भनिदिया भए पनि त्यहाँ एउटा सङ्कल्प गर्नुहुन्थ्यो र अथवा मूलधन चाहिँ कति हो त्यो मूलधनलाई प्रमाणित गरेर चाहिँ त्यसको चाहिँ के छ यकिन गरेर छानबिन गर्नु भनेको भए पनि हुन्थ्यो उहाँले चाहिँ रातारा चाहिँ अब त्यो एउटा टाइम निश्चित टाइम दिएर चाहिँ अब त्यसमा चाहिँ प्रमाणित गराउँदै त्यसलाई चाहिँ अदालतमा पेस गर्ने कामहरू गऱ्यो अहिले निषेधाज्ञा मुद्दा हालेको छ अहिले कति मान्छेहरूलाई चाहिँ थुनमा पत्रहरू आइरहेछ हामीले जोगाइरहेछौँ एकैजनालाई पनि हामीले चाहिँ पीडितहरूलाई जेलमा जाने बित्तिकै हामी चाहिँ बहिष्कार गरिहाल्छौँ र हामी त्यसको आन्दोलनमा हामी जागृत भइहाल्छौँ रात दिन 24 घन्टामा कसैले पनि जेलमा परेको छ भने मेरो हटलाइन नम्बरमा चाहिँ फोन गरिनु पाउनुहुन्छ 98-40-85-71 98 चाहिँ उहाँले फोन गरेर तुरुन्तै कुन अवस्थामा छ त्यो अवस्थामा चाहिँ हामीलाई बजट बताइदिनु पऱ्यो र त्यहाँ चाहिँ थुनामा बस्न पाइँदैन किनभनेदेखि यसै त पीडित यसै मरिरहेको छ त्यसमा पनि अर्को मार पार्दाखेरि चाहिँ उहाँहरूमाथि चाहिँ धेरै पीडा स्वरूप चाहिँ नहोस् यहाँमाथि पीडा नथपियोस् अब यसै त पीडा भइरहेछ त्यसमा चाहिँ धेरै दुःख नपाओस् भनेर हामीले योसम्मको अहिले चाहिँ अगाडि बढाउने चाहिँ कोसिस गरिरहेछौँ तर मलाई जतिसम्म लाग्छ हामीले जति गरेका छौँ हामी जति लडिरहेछौँ यसमा चाहिँ न्याय चाहिँ लगभग लगभग 50% पाउँछ भन्ने आशा गरिसकेका छौँ र 50% चाहिँ कस्तो छ भने अब आयो ढल्यो अब यो हुँदैन कि भोलि सरकारले गर्दैन कि सरकारको अवधि यो त सिकिरहन्छ फेरि फेरिरहन्छ
भोलि गएर चाहिँ हामी अनियलमा पार्ने हो कि यो सङ्घर्ष कहिलेसम्म हुन्छ त्यो खालको चाहिँ पीडितमा चाहिँ उहाँहरू बसेका छन्। हामीले चाहिँ भन्छौँ कि यो जबसम्म पीडितहरूको न्याय पाउँदैन, पीडितहरू चाहिँ यहाँबाट पुक्का हुँदैनन्, जबसम्म यस्तो पेपर चौपरको कागजहरू मान्छेलाई दुःख दिने कामहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ बसि नै रहन्छ। किनभने यो चाहिँ यो 2074 साल यो मा लागू भयो एउटा संविधान, त्यो संविधानले के भन्दछ भने 2074 सालबाट चाहिँ कुनै पनि लेखकहरू 10 वर्षभन्दा उता चाहिँ राख्न नपाउने 10 वर्षसम्मको आयु हुने भएको हुनाले 2074 सालदेखि 84 सालसम्म चाहिँ एउटा चुनावको अवधि पनि हुन्छ, एउटा चुनावको अवधिसम्म 4 वर्षमा चाहिँ यो चाहिँ क्लियर पनि हुन्छ भन्ने चाहिँ उहाँको आकलन छ। अब त्यो 10 वर्षमा त यता 74 10 84 भयो, तर 84 यो 4 वर्षमा सिकिन्छ भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छुइनँ, कुनै पनि आशा राखेको छु। किन भन्दाखेरि यो 50,000 केस अब एकजनाको बढी भयो भने बढीमा 2-3-5 वटा माथि जान सक्दैन, यो 1000 केस हेरेर साध्य पनि छैन। र हामीले चाहिँ जति सक्दो अहिले गर्न सक्ने अवस्था भने चाहिँ तपाईँलाई मैले अहिले पनि त सिभिल कार्यालयमा थुप्रै आवेदनहरू निवेदनहरू त्यतिकै थन्किरहेको छ, त्यहाँबाट भएन भनेर पनि यो अफिसमा आइरहेको छ। त्यहाँ गए पनि हामी छानबिन गर्छौँ नि त, के किन भएन किन गरेनौँ यो के कारणले यो चाहिँ पीडितले फेरि न्याय पाएन, फेरि मुद्दामाथि मुद्दा किन, त्यो मुद्दा त त्यसै अल्झाएर राख्नु त भएन नि भनेर हामीले अनि ठिक छ ल। अनि यस्तो मुद्दाको निवेदनको चापहरू यति बढिराखेको छ, अनि तपाईँहरूले त्यो मधेस प्रदेशभरि जम्मा एक ठाउँमा लालबुनीमा मात्रै कार्यालय होइन खोज्छ, 8 जिल्लामा जिल्ला कार्यालय खोज्छ, अरू जिल्लाले पनि अहिले चाहिँ भर्न पाइन्छ। अहिले चाहिँ मैले चाहिँ एउटा नेपाल अधिराज्यबाट पनि जुन जहाँबाट उहाँहरूलाई सुविधा पर्छ त्यहाँबाट नै भर्न पाउनुपर्छ भन्ने हामीले गरेका छौँ, र हामी चाहिँ यसको लागि चाहिँ लागिरहेछौँ। यहाँ सबैले भर्न पनि पाउँछ र हामी चाहिँ 8 जिल्लामा चाहिँ तुरुन्तको तुरुन्तै अब म चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा टिम बनाएर हाम्रो एउटा टिम बनाएर चाहिँ सबै ठाउँमा कार्यालय गर्नुपर्छ खुलाउँछु भनेर उहाँलाई आश्वासन दिएको छु। तर यहाँको अलिकति वातावरण बनाएर चाहिँ अब उतातिर चाहिँ म चाहिँ उहाँहरूलाई बयान सयन दिने तरिकाहरू सबै बनाएर त्यसपछि म चाहिँ अब यो उहाँहरूलाई 1-1 महिनामा नभए 15 दिनमा 1 हप्तामा उहाँहरूलाई चाहिँ कस्तो गरिरहेको छ उहाँहरूको चाहिँ म सबै खन्तलास गर्छु होइन। त्यसपछि अब म त सधैँभरि यहाँ बस्नुपर्छ, एकै ठाउँमा गर्नुपर्छ भने यत्रो अब ठाउँमा हिँड्नुपर्छ, हामी त अब केन्द्रीय लेभलको भइसकेपछि अब जे 75 जिल्लामा हेर्नुपर्ने हाम्रो दायित्व पनि हो, र एउटामा मात्रै पीडा हेरेर मात्रै हुँदैन, सबैजनाको पीडा हेर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब कहाँ केसम्म हामीले भ्याउँछौँ कतिसम्म गर्न सक्छौँ अब हामी तुरुन्तको तुरुन्तै चाहिँ सब छिटोभन्दा छिटो चाहिँ सबै ठाउँमा प्रभाव हुने तरिकाले कार्यालयहरू चाहिँ स्थापना हुन्छ। तपाईँहरूले यहाँ कार्यालय खोलिसकेपछि यो कार्यालयको आधिकारिकता जस्तै यो कार्यालय कहाँ दर्ता छ, कसरी सञ्चालन हुन्छ, यो कार्यालय सञ्चालनका स्रोतहरू के हुन्, यो पनि त यो बारे थाहा भयो भने ए यो आधिकारिक रहेछ भनेर पीडित यहाँ आउनु भयो नि होइन, त्यो बारे बताउनु पर्छ। यो पहिला सुरु सरासरी बुझ्नु पऱ्यो, गरिबको कार्यालय हो, हामी गरिबको लागि पसिना रगत पानी बगाएर हामी राति केही नभने अहिले मलाई छातीको समस्या आइसक्यो, धेरै हिँड्दा हिँड्दा पनि धेरै बोल्दा बोल्दा पनि छातीको समस्यामा आइसक्यो, त्यो चिसोको कारणले गर्दा पनि र धेरै थपेडीको कारणले गर्दा पनि। अब सर्वप्रथम त के बुझ्नु पर्यो भन्दाखेरिमा हरेक पीडितहरूले पीडा पुग्ने ठाउँ यो यहाँ आउनु पर्यो, कहाँ दर्ता भएको छ यो दर्ता त यही सर्लाईमा सर्लाई लालबन्दीमा आएर सिधै गर्न पाइन्छ। यो चाहिँ के उहाँहरूले 2 फोटो ल्याउनु पर्यो एउटा होइन मैले भनेको तपाईँहरूको यो न्याय कार्यालय चाहिँ जिल्ला प्रशासनमा दर्ता छ कि समाज कल्याणमा छ कि भूमि आयोगमा छ कि यसो यो मितव्यय सङ्घर्ष समिति भन्ने हाम्रो एउटा समिति भएको छ, त्यो कार्यरतबाट हामी काम गरिरहेछौँ। यसको आयोगको अवधि नभइसकेपछि हाम्रो यो दर्ता त्यो सत्ता भन्ने नै भएन, हाम्रो त अब आन्दोलनको क्रमै गएर चाहिँ सङ्घर्षै हो, हाम्रो सङ्घर्ष जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी बसी नै रहने भयो कि यसलाई दर्ताभन्दा पनि हाम्रो यो चाहिँ सङ्घर्ष नै अगाडि बढेको हुनाले सङ्घर्ष नै भइरहन्छ। यो कार्यालय त यो चाहिँ यहाँबाट खुल्यो, यो चाहिँ सरकारले खुलाइदियो भन्नु परेन क्या, यो चाहिँ सङ्घर्ष समितिले कसरी एउटा हल हुन्छ भने वातावरण मात्रै सिर्जना गर्ने ठाउँ हो। एउटा कुरा म तपाईँ दुईजना मध्ये जसले भन्दा पनि हुनुहुन्छ होइन, पछिल्लो समय मिटर ब्याज पीडित तपाईँहरूलाई के आरोप छ भने तपाईँहरूले त्यतिकै आतङ्क मचाइराख्नु भएको थियो कि मिटर ब्याज पीडितको नाममा, जस्तै अस्ति मलाङमामा पनि एउटा आन्दोलन गर्नुभएको थियो तपाईँहरू हो, त्यसमा चाहिँ अब सुरक्षाकर्मीहरूमा चाहिँ चप्पल प्रहार लगायतका भिडियोहरू भाइरल भएको हो नि, तपाईँहरूले यो के यसरी आतङ्क भाइरल हुनलाई आतङ्क मचाइराख्नु भएको हो कि के हो खास कुरो यो कसले भन्नु? त्यसो होइन, त्यो कुरामा सरासरी मैले बुझेअनुसार मैले जानकारी पाएअनुसार त्यसमा केही कमी कमजोरी प्रशासनबाट पनि देखिन्छ, केही कमी कमजोरी हाम्रो सङ्घ समितिबाट पनि देखिन्छ।
जुन अब त्यहाँ निर चाहिँ हाम्रो चाहिँ आठवटा चाहिँ उहाँहरूले चाहिँ यहाँ जिल्ला कमिटीबाट चाहिँ आठवटा एउटा विकेट दिएर चाहिँ उहाँ जानु भएको छ यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो मेन मेन चाहिँ सन्जे रुनिया संसार र एउटा रामबाबु यादव भन्ने चाहिँ उहाँ चाहिँ भिग्रालो उहाँहरूलाई चाहिँ पहिला चाहिँ पौडा गर्नु पर्यो यस्तो यस्तो आठ कुदे उहाँहरूले लिएर जानुभएको थियो अनि भित्र चाहिँ उहाँहरूलाई जानलाई चाहिँ समस्या पऱ्यो जान दिएन भनिसकेपछि उहाँमाथि चाहिँ पहिला प्रहरीबाट पनि केही उहाँ चाहिँ हातपात भएको र त्यसपछि प्रहरीमाथि नै जाइलागेको भन्ने चाहिँ पुष्टि हुन आएको छ अब यद्यपि यो कुरालाई त हामीले पनि खण्डन गर्नुपर्छ अब मित्रका समितिबाट पनि हामीले क्षमा याचन गरिसकेका छौँ उहाँहरूले पनि आफ्नो क्षमा याचना के छ कसो छ उहाँहरूले पनि मागिसक्नु भएको छ र हामीले पनि गरिसकेका छौँ वास्तविक बुझ्दाखेरि चाहिँ त्यो यो चाहिँ माथिल्लो लेभलमा नगरेमा तल लेभलमै झन पायो किन भन्दाखेरिमा प्रशासनसँग पनि त्यो पेपर पुगि नसकेको अवस्था र पेपर त्यो प्रशासनलाई पनि भनि नसकेको अवस्था र त्यो प्रशासनले पनि यतापट्टि गएर चाहिँ त्यो पीडितहरूलाई सम्झाउन नसकेको अवस्था अब सिधै आयो अब कहाँबाट के आयो प्रशासनले धरपकड गर्यो धरपकडमा गर्दामा त हामीले चाहिँ किन हेरेर बस्ने यसै त हामी पीडामा लडिरहेछ तिमीहरू झन् यहाँ ज्याता तिमीहरू झन् उल्टो हामीमाथि चाहिँ दबाब सिर्जना गर्ने भनेर चाहिँ उहाँहरू भनिसकेपछि दुवै तर्फबाट चाहिँ यहाँ चाहिँ हात हाल एउटा दबाबमूलक भएको तर त्यस्तो आतङ्कित हुने खालको चाहिँ होइन अब एउटा समस्यामा जाँदाखेरि अब यो विद्रोहमा जाँदाखेरि केही न केही त भइ नै हाल्छ अब शान्तिपूर्वक हुने सरकारले नै गरिदिन्थ्यो सबै यत्रो झडप पनि हुँदैन थियो यत्रो यो आन्दोलनको स्वरूप पनि लिँदैन थियो नि हामीले हाम्रो कमी कमजोरीलाई पनि अलिकति ध्यानकर्षण त गरौँ होइन हामी किनभने मार्केटमा जे हल्ला चलाएको छ पत्रकारले त्यो सोध्ने नै होइन तपाईँहरू आधिकारिक मान्छे हुनुहुन्छ होइन त्यो भएपछि अहिले के छ भने जब मिटर ब्याज आन्दोलन सुरु भयो तब हाम्रो गाउँठाउँमा अर्जेन्ट पर्दा पनि पैसा पाउन छोडे मान्छेले होइन र पैसा हुनेहरूले पनि दिनका लागि दस पटक सोच्नुपर्ने भयो होइन यसले त मिटर ब्याज पीडितमा हालिदिन्छ पैसा उठ्दैन होला भनेर पैसा नदिने भयो मतलब यो एउटा लेनदेनको कारोबार नै ठप्प भएको छ नि हो कि होइन भन्नु त अब यसमा चाहिँ यसरी बुझौँ के गरी बुझौँ भन्दाखेरिमा देशै आर्थिक मन्दीमा गइसकेको छ पहिलो कुरोमा किन भन्दाखेरिमा अब उनीहरूले 65,000 खाएर कति राखेका छन् अब रयल पहिले के बसेको होला त्यही मात्रै अब जनतामा फिजिने केही पै फिजिँदैन ज सबैको भुँडी भरिरहेको छ सबैको विदेशमा मुटाएर बसिरहेको छन् कतिखेर कहाँ जान्छन् थाहा छैन देशै बेच्न पनि पछाडि नअर्की मान्छेले अरू त के गर्दा र पहिलो कुरो हामीले बुझ्नु पऱ्यो कि यो मिटर ब्याजमा हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ न्याय भनेको के हो न्याय कसरी मिल्छ हामीमा कमी कमजोरी के छ मेन कुरो यहाँको दुई नम्बरको क्षेत्रको प्रब्लम भनेको दुई नम्बर क्षेत्रमै भित्र छ एउटा वडाले हो एउटा वडालाई बिग्रिएको छ एउटा गाविसबाट एउटा गाविसमै बिग्रेको छ यो बाहिरबाट आएर सिर्जना अमेरिकाको मान्छेले यहाँ तपाईँको जग्गा एट्याक गरिदिएको हो र होइन अब तपाईँको के गरेसम्म गरेछ भन्दाखेरिमा 5,00,000 रुपियाँ कसैले लगानी गरेका छ 5,00,000 5,15,00,000 रुपियाँ कागज बनाएर राखेको छ यतापट्टि आएर के गर्छन् त्यो 5,00,000 बराबरको जग्गा लिइसक्छन् रेजिस्ट्रेसन पास गरिन्छन् अनि त्यो 15,00,000 बराबरको चाहिँ फेरि त्यसलाई पर्मानेन्ट वडा कार्यालय गराएर फेरि मुद्दा जितेर चाहिँ फेरि बाँकी भएको जग्गा पनि लिने भन्दाखेरि जसरी पनि पीडितै हो पीडित भन्दा माथि जान सक्दैन जबसम्म हामी सुत्रिँदैनौँ तबसम्म हाम्रो टोल समाज अझै सुत्रिँदैन तबसम्म यो कहिले पनि रोका यो हामीले न्याय दिएर पनि बाँकी फेरि त्यही अवस्था हुन्छ त्यही अवस्था हुन्छ यो जबसम्म यो तिर्पलको कागज पहिला खारेज हुनु पऱ्यो यो जति धन छ त्यतिको मात्रै हुनु पऱ्यो पहिलो कुरो अनि अब अहिले त कस्तो भइरहेको छ भने सबैभन्दा बिग्रेर अवस्था यो मलाई लाग्छ प्रशासनले पनि दिन सक्छ जस्तो सबै हल गर्न सक्छ जस्तो लाग्दैन किन भन्दाखेरिमा अहिले कस्तो खालको केस आयो भन्दाखेरिमा जति पनि पैसा लगानी गरेका छन् त्यसले रेजिस्ट्रेसन पास गरेर लिएको छ अब बिचमा त्यो पैसा चाहिँ बिचमा कतिले लिए फिर्ता पनि लिएको छन् फिर्ताको पनि फेरि कागज गरेका छ भन्दैन अब यहाँ आयो हामीले बयान खुलायो पसम ससम दुनियाँकोमा त खेर केही पुष्टि हुन्छ केही कुरा पुष्टि हुँदैन अब हामीले चाहिँ अहिलेसम्म के गरेको छौँ भने भुर्ता फिर्ताको एउटा कागज हुनु पर्छ त्यो भुर्ता फिर्ता कागज भयो भने हामी यहाँ एउटा रेजिस्ट्रेसन पास गरेर दर्ता हुन्छ कि भनेदेखि 7 सरजमिन उठाएर मुजुर्का उठाइसकेपछि त्यो रेजिस्ट्रेसन पास चाहिँ हो कि होइन भनेर पर्मानेन्ट गरेपछि मात्रै हामी चाहिँ दर्ता गर्छौँ त्यतिकै चाहिँ यहाँ आउने बित्तिकै जो पायो त्यसले चाहिँ दर्ता गर्न चाहिँ अप्ठ्यारै हुन्छ किन भन्दाखेरिमा अब उता त
अहिले बिग्र के छ भने न्याय पाइहाल्छ के छ त मिटर ब्याजमा हालेपछि त्यो पसी हाल्छ नि भन्छ पैसा दिनु पर्छ भनेर पनि मिटर ब्याजमा हालेछ त्यो फेरि माझा मरे भयो यहाँ चाहिँ के बुझ्नु पर्यो 10% भन्दा माथि ब्याज पाइँदैन 10% ब्याज र साउँछ माझाले पाउँछन् र क्याप्चर गरेको जग्गालाई चाहिँ पीडितलाई नै फिर्ता गर्नु पर्यो भन्ने त्यो पैसा त्यसरी बुझ्नु पर्यो यहाँ अन्याय भन्ने चाहिँ हुँदै हुँदैन जबसम्म बयान पुरा हुँदैन जबसम्म छानबिन पुरा हुँदैन यहाँ कसैले पनि निर्णय गर्छ तपाईँले यहाँ वकिल पनि राख्नु भएको छ हामी यहाँ पढन गर्छौँ हामी प्रशासनलाई पनि त्यही दबाब हो केही गरी दोहोरो मुद्दा भएर आयो एउटा व्यक्तिको ल हामीले चाहिँ मिलापत्र फेरि झुकेर गराएछ अथवा प्रशासनबाट नै चाहिँ मिलापत्र गराइयो फेरि त्यो व्यक्तिले अर्कोचोटि मुद्दा हालेपछि हामी चाहिँ खबरदारी गरिहाल्छौँ त्यो चाहिँ हामी एक्सनमा गइहाल्छौँ तुरुन्तै किनभने किन जबरजस्ती गराइयो किन उसलाई चित्त नबुझिकन चाहिँ यस्तो फेरि दोहोरो मुद्दा आयो भनेर चाहिँ हामीलाई सोच्छ यस्तो हुन्छ अब मेन कुरो भनेको विश्वास गर्ने आधार हुनुपर्छ होइन यो कार्यालयलाई मिटर ब्याज पीडितले विश्वास चाहिँ कसरी गर्ने होइन पृथ्वीमा जहाँ गए पनि विश्वासको मात्रै हो अविश्वास हुने बित्तिकै केही पनि हुँदैन हामीले धर्म गर्छौँ त्यही विश्वासमा बिहे गर्छौँ त्यही विश्वासमा बाबामा भन्छौँ त्यही विश्वास नत्र भने दिदीबहिनी बिहे गरे पनि होइन त्यो हाम्रो विश्वासमा अल्झेको छ यो दिदीबहिनी हो भन्ने हुन्छ त हामी केही पनि गर्दैन त्यो त विश्वास हो नि विश्वासमा टिकेको छ संसार अनि विश्वासै लाग्दैन त्यो ठाउँमा गएर कुनै पनि न्याय पाइँदैन भनेर चाहिँ नआएर चाहिँ न्याय मिल्छ र घरमा बसेर त्यो त भएन त न्याय पाउनको लागि एउटा विश्वास पनि हुनु पऱ्यो एउटा आधारमा पनि जानु पऱ्यो नि त अगाडि बढ्नु पऱ्यो आन्दोलनमा जानु पऱ्यो तपाईँको यहाँनिर फर्म भर्नु पऱ्यो र ठिकै छ भएन छ अरे के गरी भएन त्यो हामीलाई आएर जानकारी गराउनु मेरो चाहिँ यति कारणले किन भएन अहिलेसम्म मेरो काम किन भएन भनेर हामीमा दबाब आउनु पऱ्यो उनीहरूले त पीडितहरूले पनि दबाब सिर्जना त गर्नु सक्छ पीडितमाथि पनि हामी न्याय समितिमाथि पनि हामी त पीडित र न्याय समिति पनि त एउटै हो नि त हामी त समिति आन्दोलन गरिरहेछ जबसम्म सङ्घर्ष सकिँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ जस्तै यो कार्यालयको विषयमा क्रिया प्रतिक्रियाहरू पनि आइरहेको होला नि जस्तै तपाईँहरूलाई जनप्रतिनिधिहरू होइन प्रशासनबाट के उहाँहरूको भनाइ के छ तपाईँहरूले राम्रो गर्नुभयो भन्ने छ कि के छ होइन उहाँहरूको भनाइ अब जस्तै अब तपाईँको अब जस्तै राजनीतिक कर्मीहरूले पनि मतलब राम्रै हो किनकि अब राजनीतिक कर्मीलाई त तपाईँको अब चुनाव लड्दा त मतलब जनताको लागि भोट त चाहियो होइन त्यस कारण उहाँहरू पनि राम्रै हो होइन र यो जुन तपाईँ प्रशासनको कुरा गर्नुभयो प्रशासनले पनि सपोर्ट नै छ यो जस्तै तपाईँहरूले चाहिँ मिटर ब्याजबाट पीडितहरूको ऊ गर्नुभयो होइन आन्दोलन सुरु गर्नुभयो अनि उता साहुकारहरूले पनि ऋणी पीडित भनेर एउटा सङ्गठन बनाएको थियो नि त्यो सङ्गठन बनाउनु पाइन्छ यहाँ मुद्दा हाल्न पनि पाइन्छ उहाँहरू ठिक छ अनि यो भयो भने तपाईँहरू यताबाट उनीहरू उताबाट हुँदैन भोलि झडप हुँदैन हुँदैन त्यो हुँदैन यस्तो किन हुँदैन भन्दाखेरिमा उहाँलाई हामीले भनिसकेका छौँ कि तिमी 10% लिऊ आफ्नो साउ कति हो लिऊ जग्गा चाहिँ फिर्ता गरिदिएको त्यो हो नि त हाम्रो उद्देश्य त अब उसलाई दिने नियतै छैन उसमा खोटो छ भोलि गएर चाहिँ त्यहाँ वाद विवाद भइरहन्छ एउटै गाउँ तोल छिमेकी उनीहरू मिल्न सक्दैनन् भोलि त तपाईँको हाम्रो त सङ्घर्ष समितिको त हजारौँ चौँ उसको घरमै क्याप्चर गर्छन् नि घरमै आन्दोलन जान्छन् नि त्यसकोसँग पनि त ऊ लड्न सक्नु पऱ्यो अहिले तिन तहको सरकार छ गाउँ गाउँमा मेलमिलाप समितिहरू छन् न्यायिक समितिहरू छन् गाउँमा हुने मुद्दा गाउँमा नै मिलाउने भनेर न्यायिक समितिहरूले काम गरिरहेका छन् तर के छ भने अहिले कति आरोपितहरू न्यायिक समितिले फोन गर्दा पनि आइराखेका छन् जस्तो तपाईँहरूकोमा यहाँ एउटा मिटर ब्याज पीडितले उदाहरणको लागि म भनिदिन्छु एकजना मिटर ब्याज पीडितले निवेदन दियो होइन अनि अब तपाईँहरूले त्यो निवेदन लिनुभयो त्यो निवेदन उप्र कारवाही गर्ने क्रममा साहुकार जो साहु हो उसलाई त बुझ्नुपर्ने हुन्छ होइन तपाईँहरूले अनि बोलाउँदाखेरि उनीहरू उहाँहरू आएन भने होइन त्यो कन्डिसनमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूलाई त्यसरी पक्राउ गराउने अधिकार के छ कस्तो छ यो सिस्टमबारे चाहिँ यो सिस्टममा पहिला पुग्नु पऱ्यो मलाई चाहिँ यो नेपालमा सरकार छ जस्तो पहिला लाग्थ्यो सरकार भइदिएको भएर सरकारले गरिदिएको भए हामी पीडामा बस्नु पर्ने अब पूर्व आयो एउटा न्यायिक समिति हो पहिला प्रशासनमा केही कामहरू भइ हुँदाखेरि त्यहाँ जाँदाखेरि पेपर हाल्दै पुलिसको अलिकति डर मानेर त्यहाँनिर चाहिँ केही गर्थ्यो केही कामहरू पनि हुन्थ्यो र पुलिसको अलिकति डरले गर्दाखेरि नमिले चिजबाट मिल्थ्यो अब न्यायिक समिति भनेको त एउटा तपाईँको कुनै दलबाट आविष्कार भएर आएको छ कुनै एउटा दलको पर्चा बोकेर बसिरहेको छ त्यो दलको आउँदाखेरि केही काम दुई चारवटा होला
नत्र भने त्यहाँ मलाई जति सम्म लाग्छ 10 वटा फाइल परेको छ भने पनि 10 वटा केही गरी त्यो चाहिँ न्याय पाएर गएको छन् भने देखि म यो कामै छोड्दिन्छु यो नेक्स्ट यो समस्यामा आज म भन्दै गर्दिन्छु किन भन्दाखेरि त्यहाँ जब न्याय पाउँदैन जब कि त्यो न्यायिक समिति भनेको यस्तो चीज हो त्यो सम्म त एउटा अदालत हुनुपर्थ्यो त्यहाँ नि वकिल हुनुपर्थ्यो त्यहाँ नि न्यायाधीश हुनुपर्थ्यो त्यहाँबाट कसरी काम हुन्छ पुलिस प्रशासन लाएर थुनेर हुन्छ कि उसलाई कसरी न्याय दिन सकिन्छ कि त्यो ढङ्गमा जानुपर्थ्यो यहाँ त राजनीति खेल हो त्यो राजनीति खेलमा यस्तो पहिले पनि हुँदैन तर यहाँबाट चाहिँ के काम हुन्छ भन्दाखेरि बुझ्नु पऱ्यो भन्दाखेरि पहिला कुरो त उहाँहरूले बोलाउँदाखेरि हामीले बयान दिँदा खोज्दाखेरि नआउने हामीले चाहिँ उहाँहरू माथि चाहिँ सम्झौता के छ कसो छ हामी जबसम्म पुष्टि हुँदैन तबसम्म हामी कार्यालय उहाँ जिल्ला प्रशासन कार्यालय पनि पठाउँदैनौँ यहाँ उहाँबाट नै मन्जु नाम भन्यो दुइटाको आधार कुनै पनि यहाँ कुरा कुरामा मिल्यो भने यहाँ मिलिहाल्यो सकिहाल्यो अनि केही गर्नु परेन केही गरी घर गाउँमा पनि त मिलापत्र त हुन्छ नि कति एउटा पहिलाको बुढापाकाले ल तिमी त्यसरी मिलन भनेर मिलेको अवस्था पनि छ कि अब यहाँबाट केही गरी बोल्दाखेरि ल हामी चाहिँ मिल्छ हजुर यसो झन्झटमा पस्दिनँ मिल ज भनिदिन्छौँ हामीलाई त मिल जहाँबाट पनि एउटा मिल्ने अवस्था भएको छ भने हामी मिल अब केही गरी उनीहरू बयानमा पनि नआउने प्रशासनमा पनि नटेर्ने हामीलाई नटेर्ने भयो भने यसको चाहिँ ठुलो बिगार स्वरूप चाहिँ उहाँहरूले चाहिँ क्षतिहरू भोग्नुपर्छ पहिलो कुरो क्षतिहरू के भोग्नु पऱ्यो भन्दाखेरिमा जब आउँदैन भनेपछि उहाँहरूमाथि ठगी मुद्दा जान्छ पहिला कुरो ठगी मुद्दाले तपाईँको उहाँहरूलाई चाहिँ पक्राउ पुल्सी हुन्छ दोस्रो कुरा भनेको चाहिँ हामी चाहिँ तुरन्त यहाँबाट चाहिँ सम्पत्ति सूचीकरण अथवा कालो सूचीमा पनि पत्रकार दिइहाल्छौँ त्यसले चाहिँ तपाईँको उहाँहरूको उहाँ त सिद्धिनु भयो सिद्धिनु भयो एउटा महाजन सिद्धि केही पनि फरक परेन सुदखोरहरू बिग्रेर केही पनि फरक परेन तर उहाँको छोरछोरी त केही त्यसमा त इन्भल्भ थिएन नि त कागज गर्ने बेलामा त तर उहाँहरूले सिद्धाइदिनुहुन्छ कि उहाँहरूले अब त्यसमा त तिन पुस्तासम्म नहेर्ने हो अब छोरछोरी विदेश जान पाउँदैन राम्रोसँग पढ्न पाउँदैनन् होइन अब राम्रो ठाउँमा जाइ खान पाउँदैनन् अब उहाँको ब्याङ्क ब्यालेन्सहरू सबै रोका हुन्छ जग्गा जमिनहरू सबै रोका हुन्छ जबसम्म सिआइडीले छानबिन गर्दैन जबसम्म पुष्टि हुँदैन तबसम्म सबै रोका हुन्छ उहाँहरूको भनेपछि एउटा रक्सी पिउनेले आफूले रक्सी मात्रै पिइरहेको हुँदैन श्रीमतीको खुसी बाबुआमाको खुसी छोराछोरीको सपना पिइरहेको हुन्छ भने जस्तै एउटा बदमासी गर्ने मिटर ब्याज पीडितले पनि आफू मात्रै सखाफ हुँदैन सन्तानलाई पनि र अर्को कुरो चाहिँ के बुझ्नु पर्यो भने यो सङ्घर्ष यो महाजन भनेको त 10 जना छन् सयजना पीडित छन् होइन 100 जना महाजन छन् 1000 जना पीडित छन् र यो पीडित चाहिँ उहाँहरू घरमा गएर पनि जतिखेर पनि उहाँहरूमाथि चाहिँ हातपात गर्न सक्ने कुनै पनि समस्याहरू आउन सक्छ त्यसमा चाहिँ उहाँहरूले क्षति आफ्नो भोग्नुपर्छ त्यो हामी माथि जिम्मेवारी हुँदैन अर्को कुरो होइन यो कुरो यसैमा जोड्न पर्ने मलाई आवश्यकता महसुस भयो जस्तै कोही त अलिकति गुन्डागर्दी पाराको साहु पनि हुन्छ होइन अनि तपाईँहरूलाई पनि यहाँ यहीँ आएर तपाईँहरूलाई फर्काउन सक्ने कन्डिसन चाहिँ हुन्छ कि हुन्छ अब हामी स्वतन्त्र हामी पहिला स्वतन्त्र हो स्वतन्त्रबाट ढङ्गबाट काम गर्नुपर्छ कुनै पार्टीको दबाबबाट हामी बस्दैनौँ होइन यो गरिबलाई न्याय दिने क्रममा चाहिँ केही गरी हामी एकजनाको बलिदान दुईजनाको बलिदान हुन्छ भने सबैले सास फेर्न पाउँछ भने पाउँ यसमा केही छैन तर यो दबाबबाट चाहिँ हामी चाहिँ हट्नुवाला छ र अर्को कुरो यहाँ तपाईँहरू 2 जना मात्रै अथवा 3 जना मात्रै हुनुहुन्न अधिराज्यको हाम्रो पीडितहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ त्यो चाहिँ बुझ्नु पऱ्यो सबैले र हामी चाहिँ कसैले भन्दैमा कसैको दबाब आउँदै मेरो फोन आयो है त्यो मेरो मान्छे छ भने चाहिँ यहाँ त पाइँदैन 2 जनाको बयान हुन्छ 2 जना बयानलाई सोधपुछ गर्छौँ के छ कसो छ हामी त्यो ठाउँसम्म घटनास्थलसम्म पनि जान्छौँ वडा कार्यालयमा पनि बुझ्छौँ के रहेछ कसो रहेछ अनि मान्दै नमाने लास्टको आवाज दिइ भएपछि हामीले चाहिँ कालो सूचीमा पत्रकार हुन्छौँ ठिक छ अब सबै कुरो प्रशासन आदि इत्यादि सबैतिरबाट चौधरीबाट तपाईँहरूलाई सहयोग भएको छ त्यो हिसाबले प्रशासनले जब हामीलाई सहयोग गर्दैन तब हामी सबै प्रशासनलाई सहयोग गर्दैन भने फेरि हामी काम गर्न सक्दैनौँ त्यही त अब आधिकारिकतामा त भरोसा त राख्नु पर्यो त्यही त आधिकारिकताको प्रश्नमा त्यो नै भयो होइन यो भइ नै हाल्यो अब अरू केही अन्तमा केही भन्न मन लागेको छ भने कृपया अन्तमा म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि हरेक पीडितहरूले पनि न्याय पाउनु र महाजनहरूले पनि न्याय पाउनु यो सुदखोरहरू जति छन् यसलाई चाहिँ हामी तलाउनै पर्छ जस्तो भाइरसहरू राख्नु हुँदैन यो भाइरसलाई चाहिँ कसरी हुन्छ निर्मूल गरेर हुन्छ यसलाई चाहिँ कालो सूचीमा हालेर हुन्छ कि पौडा गरेर हुन्छ कि जे गरी भने यसलाई चाहिँ एउटा तलाउने नै जानुपर्छ र अलिकति अरू अर्को पछिल्लो दिनमा पनि
यस्तो घटनाहरु चाहिँ दोहोरिन नराखोस् भन्ने एउटा कुरा हो सबै जनाले अन्यमा परेका छन् भने ब्याङ्क लघुबी फाइनान्स माजन कोहीबाट पनि वञ्चित हुनु परेन र सबैले चाहिँ भर्न पाउँछन् यति तपाईहरुले पनि सेवा गर्दिनु भएर एकदम म हजुरहरुमा नमस्कार आभार व्यक्त गर्छु